सम्पूर्ण दर्शकवृन्दहरुमा म तेजेन्द्र विक्रम गार्गीको तर्फबाट नमस्कार। सर्वप्रथम त राष्ट्र निर्माणमा युवाको भूमिका अपरिहार्य रहने कुरालाई मध्यनजर गर्दै युथ इन सोसल चेन्जको आयोजना तथा भोइस अफ स्टुडेन्टको सहयोगमा सुरु गरिएको यस युथ भोइस यानि कि युवाको आवाज कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गत महिना चैत 11 गतेदेखि नेपाल चाहिँ लकडाउनको अवस्थामा रहेको छ भने आजसम्म आइपुग्दाखेरि 50-51 दिनसम्म चाहिँ हामी आइसकेका छौँ होइन। जस्तो अब यो अवस्थामा चाहिँ विभिन्न किसिमका शैक्षिक संस्थाहरू चाहिँ नेपालका बन्द रहेका छन्। यो अवस्थामा चाहिँ विभिन्न किसिमका विद्यार्थीहरू को कता कता हुनुहुन्छ होला होइन, उहाँहरू चाहिँ कस्तो अवस्था छ, उहाँहरूलाई लकडाउनले के कस्तो असर पारेको छ र उहाँहरूमा चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका सङ्गठन विद्यार्थी सङ्गठनहरूको चाहिँ के कस्तो भूमिका रहन्छ, त्यसै क्रममा चाहिँ अनेरा सिबिउको के कस्तो भूमिका रहन्छ, अनेरा सिबिउले के कस्तो भूमिकाहरू खेलिरहेको छ भन्ने कुराको छलफल गर्नको निमित्त आज हामीसँग उपस्थित हुनुहुन्छ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन पाटन संयुक्त क्याम्पसका अध्यक्ष पवन साई ठाकुरज्यू। उहाँलाई चाहिँ म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। पवनजी स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। जस्तो अब देश चाहिँ गत चैत महिनाको 11 गतेदेखि लकडाउनको अवस्थामा छ होइन। यो अवस्थामा चाहिँ पाटन मल्टिपल क्याम्पसमा पनि चाहिँ पढाइ चाहिँ ठप्प छ। जस्तो तपाईँहरूले अथवा भनौँ अनेरा सिबिउ पाटन संयुक्त क्याम्पसले चाहिँ विद्यार्थीहरूको चाहिँ के कसरी ट्र्याक गरिरहेको छ, कति विद्यार्थीहरू भ्याली बाहिर जानुभएको छ, कति भित्र हुनुहुन्छ, के छ, कसरी ट्र्याक गरिरहनु भएको छ बताइदिनुहोस् न। पाटन संयुक्त क्याम्पसमा चाहिँ टोटल स्टुडेन्ट चाहिँ 6000 जति अध्ययनरत छन्। हाम्रो पाटन क्याम्पसमा 6000 विद्यार्थी अध्ययनरत रहेको क्याम्पस हो। हालमा भ्याली बाहिर चाहिँ तपाईँको धेरै जसो भ्याली बाहिर गइसकेको अवस्था छ होइन। भ्याली अलि के अरे लकडाउनभन्दा अलि अगाडि नै हाम्रो क्याम्पस चाहिँ बन्द बिदा भएको हुनाले विद्यार्थी धेरै जसो बाहिर चाहिँ भ्याली बाहिर गइसकेको अवस्था छ। यहाँ काठमाडौँमा भएका विद्यार्थीहरू चाहिँ केही मात्रामा हुनुहुन्छ साथीहरू, उहाँसँग हामी सम्पर्कमै छौँ। हामीले उहाँहरूलाई चाहिँ सक्दो सहयोग पनि गरिरहेका छौँ सङ्गठनको तर्फबाट। हजुर, जस्तो सम्पन्न हुनुहुन्छ ओके, जस्तो भ्याली बाहिर हुनुभएको विद्यार्थीहरूलाई त सङ्गठनको प्रतिनिधि भएसम्म अथवा सम्भव भएसम्म सहयोग गरिरहनु भएको होला होइन। जस्तो अब भ्याली विद्यार्थी जस्तो भ्यालीभित्र भएर पनि विद्यार्थीहरूलाई चाहिँ विभिन्न किसिमको समस्याहरू चाहिँ आइरहेको होला लकडाउनमा, खाद्यान्नको समस्यादेखि बेसिक अरू कुराहरूमा पनि समस्याहरू आइरहेको होलान् होइन। जस्तो यो समस्यामा चाहिँ अनेरा सिबिउ पाटन संयुक्त क्याम्पसले के कसरी सहयोग गरिरहेको छ त? समस्याहरू आएका छन् विद्यार्थीहरू, धेरै समस्याहरू आएका छन्। हामीले त्यस्ता विद्यार्थीहरूलाई जो चाहिँ यो COVID-19 कारणले घर जान पाउनु भएन बेलामा, यहाँ चाहिँ खाद्यान्नको समस्या भयो, त्यो साथीहरूलाई अब बस्ने कसैको अब तपाईँको त्यो मजदुरीमा काम गर्ने मान्छेहरू थिए, अब विद्यार्थी साथीहरू पनि कोही अब मजदुरी गर्थे, अब बिहान दिउँसो चाहिँ जागिर गर्ने, बिहान बेलुका चाहिँ अब पढ्ने किसिमको थियो, त्यस्ता विद्यार्थीलाई अप्ठ्यारो परेको थियो। त्यस्तो विद्यार्थीलाई हामीले अनुराज सबको तर्फबाट हामीले अनुराज क्याम्पस कम्पनी पाटनको तर्फबाट पनि हामीले राहत सामग्रीहरू वितरण गरेका छौँ र त्यसै गरी अनुराज केन्द्रीय कमिटीको समन्वयमा पनि हामी सहकार्यमा पनि हामीले त्यस्ता समस्यामा परेका विद्यार्थीहरूलाई हामीले खाद्यान्नहरू व्यवस्था गरेका छौँ। कोही विद्यार्थीहरू चाहिँ यता घर जान नपाएर चाहिँ समस्या हुनुहुन्थ्यो, त्यस्ता विद्यार्थीहरूलाई हामीले नेपाल सरकार गृह मन्त्रालय सँग कोर्डिनेसन गर्दै र सँगै नगरपालिकाका मेयर उपमेयरसँग कोर्डिनेसन गरेर चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ घर पठाउने पहल पनि हामीले गऱ्यौँ। यसरी नै हामीले गरिरहेका छौँ। विद्यार्थीको समस्या हकित के अरे जो मर्कमा हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, जो चाहिँ यता COVID-19 कारणले तपाईँको अब थाक काट्न पनि गाह्रो छ, कहिले खाद्यान्न छैन, कसैको चाहिँ तपाईँको अब घर जान नपाएर समस्या हुनुहुन्छ, त्यस्ता विद्यार्थीहरूलाई हामीले गर्दै आएका छौँ। अब आगामी दिनमा पनि अनुराज सबैले त्यो काम गर्नेछ, सहयोग गर्नेछ। अहिले अहिलेसम्म चाहिँ के कति मात्रामा भनौँ अथवा कतिचोटि जस्तो एउटा स्टेप स्टेप तरिकाले चाहिँ गरिरहनु भएको होला सहयोग होइन, अहिलेसम्म कतिचोटि चाहिँ खाद्यान्न अथवा भनौँ यो सहयोग चाहिँ गरिरहनु छ तपाईँहरूले विद्यार्थीहरूलाई? अनुराज सबिउले पाटन क्याम्पसको तर्फबाट हामीले लगभग तपाईँले
तपाईँको 80-90 जनालाई हामीले यो पार्टनर क्याम्पसकै पहलबाट राहत उपलब्ध गराएका छौँ भने बाँकी तपाईँको 60-70 जना भन्दा बढी विद्यार्थीलाई अन्य सहयोग केन्द्रीय कमिटीको मार्फतबाट चाहिँ राहत उपलब्ध गराएका छौँ हजुर अहिलेसम्म। भनेपछि अन्य र कति हजुर कतिपय विद्यार्थीहरू साथीहरूलाई चाहिँ अब त्यो सम्बन्धित ठाउँमा जहाँ जहाँ बस्नु भएको छ त्यो सम्बन्धित ठाउँमा गएर पनि हामीले सुरक्षित तरिकाबाट चाहिँ राहत उपलब्ध गराएका छौँ। भनेपछि अन्य राष्ट्रिय पाटन संयुक्त क्याम्पसलाई चाहिँ आफूभन्दा माथिको अथवा भनौँ सरकारको पक्षबाट अथवा आफ्नोभन्दा माथिल्लो प्रशासनहरूबाट पनि सहयोग मिलिरहेछ राहत सङ्कलनको लागि अब वितरणको लागि। हामीले कोर्डिनेसन गरेर हामीले केन्द्रीय कमिटीसँग कोर्डिनेसन गरेर त्यही अनुरूप पनि हामीले राहत वितरण गरेर समस्या परेका विद्यार्थी साथीहरूलाई हामीहरू चाहिँ उ गर्दै समय भूमिका निर्वाह गर्दै हाम्रो राहत वितरण गर्दै आएको छ। हजुर जस्तो अब अहिले चाहिँ हामीले कतिपय अन्य राष्ट्र व्यू चाहिँ अहिले के छ भन्दाखेरि सत्ता पक्षको पनि एउटा विद्यार्थी सङ्गठन भएको हिसाबले पनि होइन जे जति कर्तव्यहरू तपाईँहरूले निभाउनु पर्ने हो सबै निभाए जस्तो लाग्छ अथवा भनौँ पाटन संयुक्त क्याम्पसमा पढ्ने कुनै पनि विद्यार्थीलाई समस्या छैन भनेर अन्य राष्ट्र व्यूले ग्यारेन्टी दिन सक्छ। होइन, समस्या त अझै पनि समस्यामा विद्यार्थी साथीहरू हुनुहुन्छ। हामीले सक्दो सहयोग गऱ्यौँ, हामीले चाहिँ आफ्नो तवरबाट आफ्नो आफ्नो क्षमता जति छ हामीले हाम्रो क्षमता प्रदर्शन गऱ्यौँ र हामीले सहयोग गऱ्यौँ। तर अझै पनि विद्यार्थी साथीहरू चाहिँ मर्कामा हुनुहुन्छ, समस्या हुनुहुन्छ। COVID-19 का कारणले गर्दाखेरि अझै विद्यार्थी साथीहरूलाई हामीले चाहिँ समेट्न सकिरहेको छैनौँ सबै विद्यार्थी साथीहरूलाई। त्यस्ता साथीहरू कोही हुनुहुन्छ भने हामी अन्य राष्ट्रको क्याम्पस कमिटीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरूले हामी चाहिँ उहाँहरूलाई राहत सामग्री उपलब्ध गराउनेछौँ अथवा उहाँको चाहिँ कतै घर जाने समस्या कतै गन्तव्यमा जान नसकेको अवस्था हुनेछ भने त्यस्तो चाहिँ हामी समन्वयकारी भूमिका खेल्नेछौँ उहाँहरूलाई सम्बन्धित ठाउँमा पठाउनलाई बासस्थानमा जस्तो त्यो अब खेल्नेछौँ। अनि सबै विद्यार्थीहरू चाहिँ समेटिन सकिरहेको छैन भन्ने कुरा आयो होइन यो अवस्थामा चाहिँ अन्य राष्ट्रिय पाटन हजुर संयुक्त क्याम्पसले चाहिँ अब सबै विद्यार्थीहरूलाई चाहिँ समेट्नको लागि अथवा भनौँ समस्या परेका विद्यार्थीहरूको चाहिँ थाहा पाउनको लागि चाहिँ कस्तो स्ट्राटेजी बनाएको छ अथवा कुन तरिकाले चाहिँ अगाडि बढ्ने प्लान बनाएको छ त अन्य राष्ट्रियले। होइन, हामीले अन्य हाम्रो फ्याकल्टी वाइज छ, फ्याकल्टी वाइजमा हाम्रो कमिटीहरू छ, विभिन्न फ्याकल्टीहरूमा तपाईँको कमिटी छ, साइन्समा छ जस्तै आइटीमा छ, अनि अरू बिएमा छ, बिबिएसमा छ, मास्टर लेभलमा पनि छ, हाम्रो कमिटी छ। कमिटी मार्फत चाहिँ हामीलाई चाहिँ जानकारी आयो भने त्यो त्यो अनुसार हामीले सहयोग गर्छौँ। हजुर कमिटी छ जस्तो हाम्रो सम्बन्धित कमिटीमा चाहिँ अनि इन्फर्म आउँछ, त्यहाँबाट हामी चाहिँ समन्वय गरेर चाहिँ हामी सहयोग गर्छौँ। र जस्तो कतिपय विद्यार्थी चाहिँ हामीसँग अब हजुर भन्नुहोस् साथीहरूसँग अब टेलिफोनमा जो कतिपय विद्यार्थीहरूको कन्ट्याक्ट हुन्छ होइन, अब कुराकानी हुन्छ, त्यस्ता विद्यार्थीहरू त थाहा पाउने हाल्यो। तर कतिपय विद्यार्थीहरू हामीसँग त नेतृत्वसँग सम्पर्कमा रहँदैनन्, त्यहाँ सम्बन्धित फ्याकल्टीका साथीहरू त्यहाँका अगुवा नेताहरूको कन्ट्याक्टमा भएर त्यहाँबाट समन्वयका गरेर हामी चाहिँ राहत वितरण गरेका छौँ। अब छुटेका साथीहरू हुनुहुन्छ भने पनि हामी उहाँहरूलाई राहत उपलब्ध गराउँछौँ। त्यस्तो साथीहरू छ भने अन्धा सबु चाहिँ लाई सम्झिनु होला, हाम्रो फेसबुक पेज पनि छ अन्धा सबु पाटन मन्डल क्याम्पस भन्ने, त्यो पनि त्यसमा पनि तपाईँहरूले उ गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ हाम्रो समस्या। र हाम्रा साथीहरू जति पनि छन् उहाँलाई चाहिँ टेलिफोन गरेर अथवा फेसबुक म्यासेन्जरमा हुन्छ कि कतैबाट सम्पर्क गरेर चाहिँ तपाईँहरूले आफ्नो समस्या राख्नुभयो भने हामी तपाईँ समाधानतिर हामी पक्कै पनि लाग्नेछौँ। जस्तो अब हाम्रो फ्याकल्टी पछिको चाहिँ कम्युनिटी लिडरहरू हुनुहुन्छ भन्नुभयो होइन उहाँहरूले चाहिँ जस्तो उहाँहरूलाई चाहिँ हजुर विद्यार्थीहरूले आफैले कल गर्नुपर्ने पनि छ कि अथवा भनौँ उहाँ लिडर साथीहरूले पनि आफ्नो विद्यार्थी अथवा साथीहरूसँग चाहिँ कल गरेर अथवा एसएमएस गरेर केही उहाँहरूको जानकारी लिइराख्नु भएको छ कि के छ। कतिपय साथीहरू त अब सम्पर्कमा भएका साथीहरूलाई उहाँले चाहिँ अथवा के छ समस्या भने साथीहरूले समस्या चाहिँ उहाँहरूको बुझेर चाहिँ गर्नु पनि हुन्छ। कतै कतिपय हजुर साथीहरूको हामीसँग चाहिँ कल डिटेलहरू फोन नम्बरहरू नभएको कारणले गर्दाखेरि यसो अब फेसबुक म्यासेन्जरको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले कन्ट्याक्ट गर्ने चाहिँ प्रयत्न गर्दैछौँ र त्यो सफल पनि भएका छौँ। त्यसरी नै हामी चाहिँ विद्यार्थीलाई मर्ग जोड्छौँ हामी चाहिँ। जस्तो अब अहिले जस्तो त्यो कम्युनिटीमा जो जो लिडरहरू हुनुहुन्छ फ्याकल्टी वाइज उहाँहरूको अथवा जानकारी केही छ भने तपाईँले यहाँबाट दिँदा अलिकति सजिलो होला कि विद्यार्थीहरूलाई के छ।
जस्तै अहिलेसम्म हामीले जुन साथीहरूलाई चाहिँ राहत वितरण गऱ्यौँ, उहाँहरू साथीहरूलाई चाहिँ अब अझै पनि फेरि पनि पर्न सक्छ समस्या, त्यस्तो पर्यो भने हामीलाई सम्पर्क गर्नुहोला अनुराग सबैलाई। तपाईँहरू जस्तै अब अनुराग सबै हामीसँग कन्ट्याक्ट भएका साथीहरू त भइहाल्यो, तर नभएका साथीहरूले चाहिँ अनुराग सबैका त्यहाँ तपाईँका फ्याकल्टीका अगुवा हाम्रा कार्यकर्ता साथीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो क्याम्पस क्लास कमिटी छ, त्यो क्लास कमिटीका साथीहरूलाई तपाईँहरूले अब के माध्यमबाट, टेलिफोनको माध्यमबाट हुन्छ या मेसेन्जर फेसबुकको माध्यमबाट हुन्छ, कसरी कन्ट्याक्ट गर्नुहोला र हामी त्यही अनुसार चाहिँ तपाईँको समस्या समाधान गर्नु गर्नेछौँ हजुर, जस्तो भन्न चाहन्छु म। अनिरा अब सब्यु पाटन संयुक्त क्याम्पसले चाहिँ जो जति विद्यार्थीहरूले चाहिँ अनिरा सब्युमा धारा भनौँ न आस्था राख्छन् होइन, ती विद्यार्थीहरूलाई मात्रै राहत दिएर अरूलाई चाहिँ छुट्याएको हो कि अथवा अरू सङ्गठनलाई चाहिँ अरू सङ्गठनमा आस्था राख्नेहरूलाई चाहिँ नदिएको हो कि भन्ने जस्तो हल्ला पनि छ, यसमा के छ तपाईँको? होइन त्यस्तो होइन, सबै विद्यार्थी यो यो के अरे महामारीको बेला COVID-19 यस्तो यो विकराल परिस्थितिमा फलानुको सङ्गठनको विद्यार्थी फलानुको सपोर्टर भनेर हामीले छुट्याएका छैनौँ। जो चाहिँ समस्या पर्नु भएको छ सबै विद्यार्थीले हामीले समेटेका छौँ, फलानु सङ्गठनको आबद्ध विद्यार्थी साथीहरू भनेर त्यसरी चाहिँ छुट्याएको छैन, आफ्नो र परायाको चाहिँ उ गरेको छैन, मापदण्ड अपनाएको छैन। हामीले समग्रमा समस्या परेका पीडामा परेका विद्यार्थी साथीहरूलाई चाहिँ हामीले राहत प्याकेजहरू वितरण गरेका छौँ, हामीले सक्दो सहयोग चाहिँ हामीले गरेका छौँ। र त्यस्तो कोही छुट्नु भएको छ साथीहरूलाई समस्यामा हुनुहुन्छ भने फेरि पनि हामी अन्धराजहरू क्याम्पस कमिटी फेरि पनि त्यस्ता साथीहरूलाई सहयोग गर्न तयार छ र हामीलाई सम्पर्क गर्नको लागि म विनम्र अनुरोध गर्छु। जो कर्मचारी साथीहरू हुनु कर्मचारी साथीहरू पनि हुनुहुन्छ होला, शिक्षक हुनुहुन्छ होला कोही, अब त्यसै गरेर त्यहाँ चाहिँ अब कोही सेक्युरिटी साथीहरू हुनुहुन्छ होला, होइन विभिन्न हजुर क्याम्पसमा चाहिँ आबद्ध हुनेहरू मानवहरूले हामीलाई सम्पर्क गर्यो भने हामी चाहिँ अब आफूले सकेको उहाँहरूको समस्या चाहिँ समाधान गर्ने चाहिँ कोसिस गर्नेछौँ र अब गर्ने समस्या सबभर समाधान गर्ने गर्नेछौँ। जस्तो अब अहिले चाहिँ यो महामारीको बेलामा चाहिँ जस्तो विभिन्न शैक्षिक संस्थाहरू पनि लागिरहेका छैनन् अथवा भनौँ क्याम्पसमा गएर पढ्ने अवस्था छैन अहिले विद्यार्थीहरूको होइन, पठन पाठन चाहिँ अहिले ठप्प रहेको छ। यो अवस्थामा चाहिँ पाटन संयुक्त क्याम्पसले पनि विभिन्न फ्याकल्टीहरूमा चाहिँ अनलाइन क्लासहरू पनि सुरु गरेको भन्ने हल्ला पनि छ, सुनिराखिएको छ होइन। जस्तो यो अनलाइन क्लासहरू चाहिँ के कसरी भइरहेको छ अनि यसमा चाहिँ अनिरा सिबीको भूमिका के छ, थोरै बताइदिनुहोस् न यसमा पनि। अनलाइन क्लासहरू अहिले पाटन क्याम्पसमा धेरै फ्याकल्टीहरू भइरहेका छन्, अब तपाईँको सबै अब सबै सेमेस्टरमा त सुरु हुन सकेका छैनन्, के प्राविधिक हजुर कारण पनि छन्, त्यो प्राविधिक त्रुटिहरू पनि छन्, अब कतिपय विद्या कतिपय टिचरहरू पनि तपाईँको त्यो अनलाइन क्लासको लागि चाहिँ उहाँहरूलाई ज्ञान छैन, आवश्यक चाहिँ ज्ञान हुन्छ जुन त्यो ज्ञान पनि नहुने कारणले सबै सहज भएको छैन, तर कतिपय उसमा चाहिँ फ्याकल्टीहरूमा जस्तै आइटीको फर्स्ट सेमहरू भयो होइन, एमएससीको चाहिँ भइरहेछ, तपाईँको साइन्सको पनि भइरहेछ, केमिस्ट्रीहरू भइरहेछ, जुलोजीहरूको भइरहेछ, त्यसै गरेर अनि बिबिएसतिर पनि यता तपाईँहरूको भइरहेछ के अरे एकाउन्टहरूको क्लासहरू, म्याथहरू, पिएमको क्लासहरू सञ्चालन भइरहेको छ, बाँकी हुने प्रक्रियामा पनि छन् धेरै क्लासहरू, हामीले समन्वय गरिरहेको छौँ क्याम्पस प्रशासनसँग र सम्बन्धित त्यहाँका फ्याकल्टी वाइज सा क्याम्पस प्रमुखहरू हुनुहुन्छ उहाँसँग हामीले समन्वय गरिरहेका छौँ। अहिले COVID-19 कारण धेरैजना विद्यार्थीहरू चाहिँ पढाइको उसमा हुनुहुन्छ, मारमा हुनुहुन्छ, उहाँलाई कसरी चाहिँ यो शिक्षाको पहुँचमा कसरी ल्याउन सकिन्छ, अनलाइन क्लासको माध्यमबाट हुन्छ कि कसरी चाहिँ उहाँलाई सरसुलभ शिक्षाको उसमा पहुँच ल्याउन सकिन्छ भन्ने विषयमा छलफल गर्दै हामीले त्यो पहल कदम गरिरहेका छौँ र सम्भवतः अब इन्टरनेटको एक्सिस सबै ठाउँमा नहुनु पनि सक्छ, तर अब यस सुगम क्षेत्रमा अथवा सहरी क्षेत्रमा त इन्टरनेटको पहुँच सजिलै होला, तर कतिपय ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको इन्टरनेटको सहज पहुँच छैन,
त्यहाँ चाहिँ तपाईँहरूको जस्तो अब के अरे यहाँनिर एउटा अब कुरा गरिहालौँ होइन, जस्तो इन्टरनेटको पहुँचमा हुनुहुने त सबैले अनलाइन क्लास पनि एटेन्ड गर्नुहोला, लिनुहोला, उहाँहरूलाई लाभदायी हुनसक्ला होइन। जो जति विद्यार्थीहरू चाहिँ भ्याली बाहिर जानुभएको छ, अहिले तपाईँले जस्तो भन्नुभयो म्याक्सिमम् विद्यार्थीहरू चाहिँ भ्याली बाहिर गइसक्नु भएको छ लकडाउन अथवा अगाडि नै होइन, उहाँहरूको त इन्टरनेटको एक्सेस पनि छैन, उहाँहरूलाई चाहिँ कसरी व्यवस्था हुन्छ त यो अनलाइन क्लासमा? त अब फेरि कोर्सहरू सकिँदै जालान् अनि अनलाइन क्लास एटेन्ड गर्न नसक्ने विद्यार्थीहरूको कोर्स छुट्ला के छ, यसमा कसरी व्यवस्था हुन्छ होला? होइन, कोर्स त अहिले अनलाइन क्लासहरू भइरहेछ, त्यो अब यो COVID-19 को अलिक परिस्थिति सहज भयो भने यो चाहिँ यसको चाहिँ अन्त्य भयो भने हामी चाहिँ त्यो क्लासलाई रिभिजन गर्न त लगाउँछौँ नै। हजुर अब जुन चाहिँ इन्टरनेटको पहुँचमा हुनुहुन्न त्यस्ता विद्यार्थी साथीहरूलाई चाहिँ अब हामीले राज्यलाई अब अन्नासबको केन्द्रीय कमिटीको हाम्रो के अरे ऐनदायीको नेतृत्वमा हाम्रो के अरे शिक्षा मन्त्रीसँग पनि शिक्षा मन्त्रीलाई त्यसै गरेर अब उता के अरे उपकुलपतिसँग पनि समन्वयकारी भूमिका भइरहेको छ, उहाँले भेटघाट पनि भएको छ। अब जो चाहिँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ उहाँले चाहिँ शिक्षा सजिलै लिन सक्नुहुने भयो, तर जहाँ पहुँचमा हुनुहुन्न उहाँलाई कसरी लाभान्वित गर्ने शिक्षामा भन्दाखेरि अब हामीसँग रेडियोको अब रेडियो शिक्षा त्यसै गरी टेलिभिजन शिक्षा जहाँ जे सुविधा उपलब्ध छ, जस्तै अब ग्रामीण भ्याङमा चाहिँ तपाईँहरूको रेडियो चाहिँ रेडियोहरू हुनसक्छ त्यहाँ होइन, कोही ठाउँमा चाहिँ टिभी हुनसक्छ, जुन कुराको जहाँ एक्सेस छ त्यहाँ चाहिँ तपाईँको अब रेडियोको चाहिँ हुने ठाउँमा उपलब्ध हुने ठाउँमा रेडियोबाट पनि शिक्षा दिन सकिन्छ होइन, जहाँ टेलिभिजनको पहुँच छ त्यहाँ टेलिभिजनबाट पनि शिक्षाहरूको चाहिँ उ गर्न सकिन्छ, त्यसरी अनलाइन क्लासहरू सञ्चालन गर्न सकिने सकिन्छ भन्ने विषयमा हामी छलफल भइरहेको थियो। अब त्यो चाहिँ कुराहरू अहिले त्यो बहसकै क्रममा छ, अब हामीले एक किसिमको माग राखेका छौँ, उहाँहरू छलफलकै क्रममा हुनुहुन्छ, यसलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा चाहिँ छलफल भइरहेकै छ। अब यो सम्भवतः यो कुनै निष्कर्षमा पुगिहाला, अहिले चाहिँ छलफलको प्रक्रिया भएको हुनाले अब सबैको सुझाव सङ्कलन गरिरहेको हुनाले केही न केही होला, तर त्यस्तो जुन चाहिँ इन्टरनेटको पहुँचमा हुनुहुन्न त्यहाँ चाहिँ ग्रामीण भेगमा चाहिँ तपाईँ जस्तै अब टेलिकम नेपाल टेलिकम एनसिएलहरू छन् होइन, जस्तै एनसिएलहरूलेबाट अब सरकारले चाहिँ समन्वय गरेर चाहिँ त्यहाँ डाटा प्याकहरू पनि उपलब्ध गरायो भने डाटा प्याकहरू होइन डाटाहरू उपलब्ध गरायो भने त्यहाँबाट पनि अब केही गर्न सकिन्छ सकिन्थ्यो होला। अब 3G त चल्छ कुनै ठाउँमा, सबै ठाउँमा 3G चाहिँ कुनै कुनै ठाउँमा चाहिँ पहाडी भेगमा हिमालय भेगमा चाहिँ त्यो सम्भव नहोला, हजुर, त्यस्तो जस्तो अब ठाउँमा कुनै चाहिँ रेडियोको माध्यमबाट पनि गर्न सकिन्छ। हजुर कुनै ठाउँमा त त्यो इन्टरनेटको एक्सेस छ भनौँ, एनटिसी एनसिएलमा पनि त्यो टावरै नदिने ठाउँहरू पनि छन् नेपालको कति ठाउँहरू होइन, त्यस्तो ठाउँहरूमा चाहिँ के छ त फेरि? रेडियो रेडियोबाट त जस्तो अब रेडियो टेलिभिजनको कुरा गर्दा गर्दाखेरि त टियुमा यति 20-30 वटा भन्दा बढी प्रोग्रामहरू चाहिँ एफिलिएट छन् टियुका होइन। यो किसिममा चाहिँ जसरी रेडियो टेलिभिजनमा यत्र धेरै प्रोग्रामहरू यति धेरै विद्यार्थीहरूलाई त्यसरी दिन सक्ला त? अब त्यही त अब त्यो चाहिँ यसरी नै सङ्क्रमण अलि बढ्दै गयो भने त सरकारले केही न केही विकल्पहरू सोच्ला, अब रेडियोबाट कति सम्भव हुन्छ भन्ने कुराहरू चाहिँ अब तत्काललाई केही अब यसलाई सरकारले चाहिँ अब आफ्नो किसिमको एउटा नीति बनाउनु पर्छ। अब इन्टरनेटको एक्सेस नभएको ठाउँमा इन्टरनेटहरूको सुविधा गर्नु पर्यो सरकारको तर्फबाट, जहाँ चाहिँ स्मार्टफोनहरू छैनन् स्मार्टफोनहरू नभएको ठाउँमा चाहिँ सरकारले सहुलियत मूल्यमा चाहिँ स्मार्टफोनको अथवा उपलब्ध गराउन सक्छ। त्यस्तो अब तपाईँको कुनै आफूसँगको साथी चाहिँ तपाईँको इन्टरनेटको पहुँचमा अब अनलाइनबाट क्लास लिइरहेको छ भने त्यो सँगै पढेको साथीको अर्को त्यो चाहिँ त्यो पहुँचमा नहुनै सक्छ नि उसको, अब होइन तपाईँको के अरे COVID-19 कारणले तपाईँको अब बिहान बेलुका छाक्टा नै गाह्रो हुन्छ कुनै त्यो एक्सेस इन्टरनेटको अब स्मार्टफोनको चाहिँ त्यो उसमा नहुन सक्छ त्यो चाहिँ हैसियतमा, त्यस्ता बालबालिकाहरूलाई चाहिँ अब त्यस्ता विद्यार्थीहरूलाई सरकारले अब कि त तपाईँको स्मार्टफोनहरू पनि अलि सहुलियत मूल्यमा प्रदान गर्नु पर्यो, जस्तो डाटा प्याकहरू चाहिँ व्यवस्था गर्नु पर्यो, ओके म एउटा कुरामा आइहालेँ, जस्तो त्यसरी सरकारले चाहिँ स्मार्टफोनलाई चाहिँ सहुलियत दरमा चाहिँ अथवा उपलब्ध गराउने सरकारको पहल हुनसक्छ कि भन्ने कुरा आयो होइन। जस्तो अब अहिले त हेर्नु न, सरकारले भनौँ न इफेक्टिभली एउटा राहत त राम्रोसँग बाँड्न सकिरहेको छैन भने त्यत्रो स्मार्टफोनलाई सहुलियत उपलब्ध गराउने त्यत्रोसम्मको आशा गर्न सक्छ, सकिन्छ त्यो आशा गर्न?
होइन त्यो त्रुटिहरू त अब सबै कुरामा चाहिँ भरिपूर्ण हुँदैन। अब सरकारले पनि आफ्नो तरिकाबाट कामहरू गरिरहेको छ र सरकारले चाहिँ अलि चाँडै चाहिँ यो कदम लकडाउनको कदम चालेकै कारणले गर्दा अहिले नेपालमा चाहिँ त्यो त्यति यो कोरोना COVID-19 को संक्रमण अलि चाँडै ह्वात्तै नदेखिएको हो। तर पछिल्लो टाइममा चाहिँ यो तपाईँको इन्डिया के अरे हाम्रो छिमेकी देश भारतबाट चाहिँ धेरै साथीहरू त्यहाँ क्वारेन्टाइनमा सोचिबस्नु भएको थियो। त्यहाँबाट चाहिँ हाम्रा नेपालीहरूलाई त्यहाँबाट चाहिँ भारतीय अब त्यहाँ भारत सरकारले चाहिँ आफ्नै देशमा चाहिँ पठाउने जुन नीति अपनायो त्यो कारणले अहिले पछिल्लो टाइममा चाहिँ COVID-19 को चाहिँ ऊ अहिले चाहिँ डढेर लागिरहेको छ। पछिल्लो टाइममा 200 लगभग 200 भन्दा माथि COVID-19 का चाहिँ 219 जना चाहिँ COVID-19 अहिले सङ्क्रमित भइसकेको अवस्था छ होइन। हजुर त्यही भएको कारणले सरकारले गर्न खोजिरहेको छ तर कतिपय कुराहरू के हुन्छ भन्दाखेरि तपाईँको अब गर्दा गर्दै पनि कतिपय कुराहरू त्यो हुन्छ त्यसलाई बिस्तारै सुधार्दै लाने हो अझै बेटर गर्दै जाने कुराहरू हो। अब जस्तो हामीले अहिले सरकारको जस्तो लकडाउन चाहिँ निरन्तरता दिइरहेको छ लकडाउनलाई, होइन यो अवस्थामा पनि जस्तो लकडाउन भएको 40 दिन 50 दिनभन्दा पछाडि आएर विभिन्न किसिमका सङ्क्रमणहरू देखिनु त अलिकति कस्तो भन्दाखेरि बोर्डरलाई पनि टाइट नगरेको हो कि भन्ने जस्तो पनि देखिन्छ, होइन अथवा भनौँ कपिलवस्तुमा चाहिँ अथवा चोरी बाटोबाट चाहिँ सरकारका अथवा भनौँ सरकारी कर्मचारीहरू अथवा कसैले चाहिँ पैसा लिएर पनि बोर्डरबाट चाहिँ मान्छेहरू पास गराउने काम पनि भइरहेको छ कि भन्ने हल्ला पनि सुनिराखेको छ। यसमा चाहिँ जस्तो अनिराज सिब्लु एउटा सत्तापक्षको विद्यार्थी सङ्गठन भएको हिसाबले के कस्तो कदम पहल के चालिरहेछ त? होइन त्यो चाहिँ त्यसरी पैसा खुवाएर आउने चाहिँ त्यो कुरा चाहिँ अब जायज होइन जस्तो लाग्छ मलाई होइन। त्यस्तो चाहिँ गर्नु पनि हुँदैन। अनुराग सबै चाहिँ अब सचेतना फैलाउने काममा लागिरहेछ। तपाईँहरूको अब समस्या परेका विद्यार्थीहरूलाई राहत पार्ने काम होइन सरकारी पक्षबाट अझै यसको चाहिँ तपाईँको अब कोरोना भाइरसलाई चाहिँ अझै नियन्त्रण गर्नको लागि चाहिँ त्यो मेनली लकडाउनलाई चाहिँ अलिक टाइटै गर्नुपर्छ। यो नेपालमा जुन अहिले लकडाउन गरेहा तर मान्छे भए परि आएपछि चाहिँ मान्छे समस्या आएपछि मात्रै मान्छे चेताउने छ क्या नेपालीको बानी। पहिले हामी सचेत हुँदैनौँ सचेत नभएपछि जब हामीले समस्या आउँछ अनि हामी आदिन्छौँ। त्यो भएको कारणले लकडाउन खुकुलो भयो र विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू होइन यस्तो सकिन्छ तपाईँको नेपालमा आउने मान्छेहरूलाई नेपालमा ल्याउने होइन नेपाल हजुर सरकारले भारतमा भएका मान्छेलाई नेपाल आउन दिने तर उनीहरूलाई सुरक्षित तपाईँले क्वारेन्टाइनमा राख्न सकिन्छ। क्वारेन्टाइनमा राखेर आइसोलेसनमा राखेर चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यसको लागि नेपाल सरकारले स्थानीय तहहरू छन् होइन स्थानीय तहहरू छन् प्रदेश सरकार छन् प्रदेश सरकारले चाहिँ बरु दायरा बढाउने क्वारेन्टाइनहरूको दायरा आइसोलेसनहरूको दायरा अलिक फराकिलो बनाउन सक्यो। त्यसरी चाहिँ उहाँलाई के अरे उसमा क्वारेन्टाइनमा आइसोलेसनमा राखेर चाहिँ नियन्त्रणलाई कम गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अब पछिल्लो टाइममा चाहिँ अब इन भारतबाट विशेष गरेर धेरैजना चाहिँ कोही लुकी छिपी पनि आएको अवस्था छ। अब हजुर कोही चाहिँ अब तपाईँको उता भारतमा पहिला सुरक्षित क्वारेन्टाइनमा राखेको अवस्था थियो अहिले चाहिँ भारत सरकारले चाहिँ हामी तपाईँहरूलाई चाहिँ यसरी राख्न सक्दैनौँ तपाईँहरू आफ्नै देशमा जानुहोस् भन्दाखेरि चाहिँ अरू त्यसरी चाहिँ अब आएको अवस्था छ। तर आउन दिने जो बाहिर हुनुहुन्छ पीडामा हुनुहुन्छ जो रोजगारी गुमाएका मान्छेहरू हुनुहुन्छ जसको चाहिँ त्यो तपाईँको म्याद सकिएको छ होइन अवधि वर्किङ परमिटको अब तिनीहरूलाई चाहिँ नेपालमा ल्याउनै पर्छ सुरक्षित ल्याउने तर सुरक्षित तरिकाले क्वारेन्टाइनमा राख्ने र आइसोलेसनमा राख्ने र अब त्यसरी नियन्त्रण गर्न सकिन्छ। अब मान्छे कहाँ जान अब उता पनि केही छैन न कहाँ रोजगारी छ न केही छ सबै लकडाउन छ कहाँ जाने आफ्नो बासेल घर त आउनै पर्यो। जस्तो त्यस्तो अब मान्छेहरूलाई सरकारले बाहिर त्यसरी अलपत्र परेर बसेका विद्यार्थी अथवा अरू कोही काममा जानुभएका उहाँहरूको लागि चाहिँ जस्तो के कदम चालिरहेको छ त? अब ल्याउनु पर्छ भन्ने त सबैलाई लागेको छ, होइन ल्याउनको लागि यति सहज पनि नहोला वातावरण, अब अन्तबाट त्यसरी ल्याउँदै गर्दाखेरि चाहिँ अब यताबाट जाने मान्छेहरू पनि होला, फेरि उता अरू देशसँग पनि कुरा मिल्न पऱ्यो, होइन त्यसको लागि के कस्तो कदम चाल्न सक्छ त? सरकारले के गरिरहेछ त्यसको लागि?
सरकारले अब सबै भएका मान्छेहरूलाई ल्याउन सक्दैन, तर जो समस्या हुनुहुन्छ, जो वास्तविक समस्या हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले चाहिँ यता आफ्नो देशमा ल्याउनुपर्छ र उहाँलाई सुरक्षित क्वारेन्टाइनमा राख्नुपर्छ। हामी त्यसको लागि अन्य सबैले पनि पहल कदमी गरिरहेको छ र हामी सरकारलाई चाहिँ सरकारसँग माग गर्न चाहन्छौँ, जो समस्यामा पर्नु भएको छ, जो विदेशमा अल्बत्त पर्नु भएको छ, उहाँहरूलाई चाहिँ नेपालमा ल्याउनु पर्छ र सरकारी तौरबाटै ल्याएर चाहिँ उहाँलाई सुरक्षित क्वारेन्टाइनमा राख्नुपर्छ। जस्तो अब अहिले लकडाउन नै यो उसको सङ्क्रमणको चाहिँ समस्याको एउटा समाधान हो भन्नुभयो होइन, जब चाहिँ टेस्ट किटहरू सकिँदै जान्छन् अनि सङ्क्रमणहरू पनि हट्दै जान्छन् अथवा भनौँ सङ्क्रमण छैन कि जस्तो हुन्छ, अब त्यो टेस्ट हुँदै नजाँदाखेरि अनि फेरि जब टेस्ट किटहरू चाहिँ छिमेकी मुलुकहरूबाट सहयोग आउँछन् अथवा टेस्ट किटहरू चाहिँ हामीसँग अलिकति उपलब्ध हुन्छन् अनि टेस्ट गर्न थालेपछि चाहिँ फेरि सङ्क्रमणहरू देखिन थाल्छन्, त्यसो गर्दाखेरि अब लकडाउन नै यसको समस्याको समाधान हुन सक्ला त? अब ल अब हाम्रो के अरे यहाँ चाहिँ हामीसँग पर्याप्त मात्रामा चाहिँ नेपाल अब अल्प विकसित देश हो एउटा, होइन त्यति विकसित भएर भइसकेको पनि छैन। यस्तो देशमा हामीलाई अब हामीसँग चाहिँ पर्याप्त मात्रामा स्रोत साधन छैन, त्यही भत्तै तपाईँको कस्तो विकसित देशहरूलाई चाहिँ यो कोरोना नियन्त्रण गर्न हम्मेहम्मे परेको अवस्थामा नेपाललाई गाह्रो छ, हामीलाई धेरै गाह्रो छ। हामीले आफैले सीमित भएर आफैले चाहिँ हामीले नबुझेर यो आफैले बुझेर चाहिँ कोरोना भाइरसकोबाट बच्ने हो भने लकडाउनको पालना गर्नुपर्छ, सरकारले गरेका हरेक कदमको चाहिँ पालना गर्नुपर्छ भने हाम्रो चाहिँ हामी आफ्नो लागि हो, होइन आफ्नो लागि हो, हाम्रै लागि हो भन्ने एउटा जब मान्छेसँग त्यो भावना चाहिँ जाग्दैन तबसम्म यो गाह्रो छ। अब जुन टेस्टको कुरा गर्नु, टेस्ट किटको कुरा गर्नुभयो, टेस्टको किटको अब अस्ति पहिला पहिला समस्या एकछिन आएको थियो तर अहिले आइसकेको छ, तर उताबाट तपाईँको किटहरू आइरहेको छ, चाइनाबाट पनि किट आउने, नेपाली सेनाको पनि किट मगाउने कुरा थियो, तर पर्याप्त मात्रामा हाम्रो हामीहरू जति पर्याप्त मात्रामा त हामीसँग छैन, तर चाहिँ त्यो चेस रोकिने खालको चाहिँ अवस्था चाहिँ अहिले खासै आ छैन जस्तो लाग्छ मलाई, अहिले भइरहेको जस्तो लाग्छ। त्यही पनि यो किटको टेस्टिङ किटहरू यिनीहरू पनि अब सरकारले चाहिँ पर्याप्त मात्रामा चाहिँ उपलब्ध गराउनुपर्छ र एकैचोटि तपाईँको धेरैजनाको चाहिँ लगभग सब सङ्कलन होस् र रिपोर्ट ढिलो ढिलो भइरहेछ क्या। टेस्ट गर्ने कुराहरूमा पनि तपाईँको अलिक छिटो छिटो भयो भने अब जस्तै अलि जति छिटो भइरहेछ त्यति नै यो सङ्क्रमण बढिरहेछ क्या। अझै कति छ यो सङ्क्रमण कहाँ छ भन्ने पुरै कुरा तथ्याङ्क थाहा छैन नि त, गर्ने गरिरहेछ बढिरहेछ, अझै दायरा त यसको दायरा चाहिँ अझै बढाउनु पर्छ कि किटको बढाउन देखिन्छ। अनि राष्ट्र बिउले चाहिँ यसको लागि चाहिँ सरकारसँग केही कदम राख्छ अथवा पहल गर्छ होइन त? हामीले चाहिँ माग गरिरहेका छौँ सरकारसँग, जोरदार माग छ, अझै टेस्टिङ किटहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ ल्याउनु पर्छ र ल्याएर चाहिँ यो दायरा बढाउनु पर्छ र COVID-19 चाहिँ बाट हामी सबैलाई नेपाली नागरिकलाई चाहिँ बचाउनु पर्छ भन्ने नै हाम्रो माग हो। जस्तो त्यही अब सरकारले यो गतिलाई अलिकति बढाओस्, किट टेस्ट किटहरू चाहिँ अलिकति उपलब्ध गराओस् अलिक धेरै भनेर एउटा कामना गर्न सकिन्छ, अरू अहिलेलाई केही गर्न सकिँदैन पनि होइन, विभिन्न किसिमका कदमहरू पहलहरू भइरहेको हुन्छ। जस्तो अब अर्को विषयमा जाउँ, हामी अहिले विभिन्न किसिमका हल्लाहरू पनि चलिरहेको छन् अथवा भनौँ एसिईको चाहिँ प्याप्सनले अस्ति एउटा विज्ञप्ति पनि निकालेको थियो, परीक्षा नलिकन चाहिँ एसिईको सबै विद्यार्थीहरूलाई चाहिँ बढुवा गरिदिउँ कक्षा भन्ने होइन, अनि यस्तो टियुमा पनि यस्तो विभिन्न किसिमका हल्लाहरू चाहिँ चलिरहेछन्, अब इक्जाम नहुने रे त्यसै अर्को क्लासमा जान पाउने रे भन्ने हल्ला चलिरहेछन्, के छ यसमा के छ अनि यसमा चाहिँ सङ्गठनको धारणा के छ तपाईँको? यसरी चाहिँ तपाईँको यो चाहिँ अब यस्तो चाहिँ नेपालमा चाहिँ त्यति चाहिँ तपाईँको प्रविधिको विकास चाहिँ भइरहेको अवस्था छैन, अलि हामी प्रविधिमा पछि नै छौँ। यो अहिले तत्कालको उसमा चाहिँ अब लकडाउनको अवधि कति थपिन्छ भन्ने कुराहरू यहाँ कसैले यकिन छैन, त्यही कारणले अहिले तत्कालको लागि उहाँहरूले केही न केही विद्यार्थीले चाहिँ अब केही न केही गरौँ भनेर उहाँहरूले केही ल्याएको योजना हुनसक्छ यो, होइन उहाँहरूलाई जस्तै विद्यार्थीलाई अब उनीहरू चाहिँ मर्कामा छन् अहिले विद्यार्थीहरू, भोलि के पढ्न पाइने हो कि पाइने होइन कि
उच्च शिक्षा हासिल गर्ने जस्तै एससी दिएका विद्यार्थीहरूको त अब करिब करिब भविष्य भोलि अन्य हुन्छ कि भन्ने चिन्ता छ। त्यो चिन्ताको लागि कम गर्नको लागि अथवा यो एउटा ल्याइएको कुरा हो। यो चाहिँ अब यसरी सम्भव छैन हाम्रो देशमा। अहिले चाहिँ तपाईँको यसरी अनलाइनबाट अब इक्जाम गर्ने अर्को गर्ने भन्ने चाहिँ विकसित भइसकेका छैन। जस्तो अब देशमा सम्भव छैन, देशमा सम्भव छैन भन्ने गर्दाखेरि त्यही धुलीखेल नगरको एउटा काठमाडौँ युनिभर्सिटीले चाहिँ गरिरहेको छ, यो कक्षा बढुवा गरेका छ होइन, अलिकति प्र्याक्टिकल एजुकेसनलाई चाहिँ प्राथमिकता दिने, मार्क्सको बेसिसमा नहेर्ने अथवा भनौँ इन्टर्नल इक्जामको आधारमा चाहिँ उनीहरूलाई चाहिँ कक्षा बढुवा गराएको छ होइन। त्यसो भए त्यसलाई चाहिँ के भन्ने त अब तपाईँको त्रिभुवन युनिभर्सिटीभन्दा अरू युनिभर्सिटीहरू केही न केही टेक्निकलमा अलि अगाडि नै देखिन्छन् होइन, उनीहरूको चाहिँ विकसित छन् अलि टेक्नोलोजीमा, त्यो हामी मान्न सक्छौँ, त्यो दावासक भन्न सक्छौँ। तर त्रिभुवन युनिभर्सिटी अहिले त्यस्तो चाहिँ प्रविधि मैत्री चाहिँ भइसकेको अवस्था छैन, बिस्तारै डेभलप हुँदैछ। पछि डेभलप भएपछि चाहिँ हामीले त्यसरी गर्न सकिएला, तर तत्कालको अवस्थामा त्यसरी गर्न सकेको स्थिति छैन। र अब त्यो चाहिँ त्यो सम्भव पनि छैन र त्यो हामीले त्यो हुन पनि दिँदैन अहिले तत्कालको लागि चाहिँ। तपाईँको अब मार्न पर्छन् धेरै विद्यार्थी साथीहरू होइन, त्यो सम्भव पनि छैन अहिले। पछि अब टेक्नोलोजी विकास हुँदै गयो भने पछि राज्यले त्यही अनुसारको चाहिँ तपाईँहरूको विकास गर्दै एउटा प्रविधि मैत्री चाहिँ शिक्षा नीति लिएर पछि सरल तरिका भयो भने, अलिक सहज भयो वातावरण भयो भने गर्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट त्यसरी गर्न सकिन्न, त्यो छैन। त्यसो त अब कुनै समयमा त काठमाडौँ युनिभर्सिटी भन्दा पनि त्रिभुवन युनिभर्सिटी चाहिँ एसियाको एउटा उत्कृष्ट विश्वविद्यालय थियो होइन, के कारणले चाहिँ अहिले काठमाडौँ युनिभर्सिटी अथवा अरू युनिभर्सिटीभन्दा तल परिरहेको होला त त्यो? अब तपाईँको यसमा धेरै कारणहरू छन्। अब त्रिभुवन युनिभर्सिटी चाहिँ मेनली चाहिँ तल झर्नुको उसमा चाहिँ मेनली यो चाहिँ तपाईँको पोलिटिकल चाहिँ ऊ भएर हो, पोलिटिकल तपाईँको त्यहाँ चाहिँ नियुक्ति चाहिँ पोलिटिकल मान्छेहरू गरिन्छ, तपाईँको विभिन्न पार्टीका सम्बन्धका मान्छे गरिन्छ, त्यहाँ क्वालिटी होइन। क्वालिटी जस्तै अब विज्ञ मान्छेहरू गरिन्न, जस्तै कुनै पार्टीको कुनै आबद्ध कुनै उसमा चाहिँ जस्तै आस्था गर्ने मान्छेहरूलाई चाहिँ गरेर चाहिँ त्यसरी चाहिँ त्यो क्वालिटी त्यसको खस्किँदै गएको अवस्था छ। जस्तै अब तपाईँको अरू अरू युनिभर्सिटी चाहिँ अब स्वयत्त चल्ला हुन्छन्। अब हाम्रो त्रिभुवन युनिभर्सिटी त अब जुन माथि अब सरकारले सरकारको तौरमा भएको हुनाले त्यहाँ चाहिँ धेरै पोलिटिक्स हुने भयो, त्यहाँ भागभन्डा धेरै हुने भयो, राजनीतिकरण धेरै जहाँ छिर्छ नि त्यहाँ चाहिँ अनि विभिन्न समस्याहरू उत्पन्न हुन्छ। त्यसरी समस्या उत्पन्न नहुनको लागि हामीले चाहिँ अनराजसभीले चाहिँ अब यसो गर्नुहुन्न, त्रिभुवन विश्वविद्यालयलाई चाहिँ अब छुट्टै तरिकाले लानुपर्छ, होइन राजनीतिक भागभन्डामा गरिनु हुँदैन भन्ने हामीले चाहिँ विभिन्न किसिमका चाहिँ आवाजहरू उठाइरहेको अवस्था पनि हो। तर त्यो सम्भव भइरहेको छैन, अब सुधार्नुपर्छ यसलाई चाहिँ, अब कसरी चाहिँ उपनाउनुपर्छ भन्ने चाहिँ शिक्षा मन्त्रीसँग पनि अनुराज स्वरूपको चाहिँ नेतृत्व तहबाट यसो छलफलको विषय भइरहेछ र उहाँहरू छलफलमै हुनुहुन्छ र यसलाई अझै क्वालिटीमा त्रिभुवन विश्वविद्यालय अझै चाहिँ राम्रो कसरी बनाउने, गुणस्तरीय शिक्षा चाहिँ विद्यार्थीलाई कसरी दिन सकिन्छ भन्नेतिर हामी चिन्तित छौँ र हामी आगामी दिनहरूमा अझै अझै राम्रो बनाउन हाम्रो विश्वविद्यालय राम्रो विश्वविद्यालय बनाउनको लागि अनुरासहरू सधैँ लागिरहने। जस्तो अब टियुमा चाहिँ अलिकति यो पार्टीमा आस्था राख्ने अथवा भनौँ सङ्गठनमा आस्था राख्ने व्यक्तिहरू चाहिँ बढी हुनुहुन्छ, त्यसरी चाहिँ माथिबाट नै त्यसरी चाहिँ पठाइन्छ भन्ने कुरा भयो होइन। अब राजनीतिलाई हटाउनको लागि चाहिँ अनराजसभीले पहल गर्ने अथवा राजनीतिबाट चाहिँ यो नहुने, राजनीतिमा आस्था नराखेकालाई चाहिँ ल्याउने भन्ने कुरा गर्नुभयो। जस्तो अब राजनीतिलाई टियुबाट चाहिँ राजनीति हटाउँछु भन्नलाई एउटा राजनीति गर्ने सङ्गठनकै अनराजसभीकै सङ्गठनले चाहिँ राजनीतिलाई हटाउँछु भन्दाखेरि चाहिँ यो कस्तो सुहाउँछ, कतिको उपयुक्त शब्द होला यो राजनीति गर्नेहरूलाई नै गर्नेहरूले नै राजनीति हटाउँछु भन्ने? होइन तपाईँको अथवा यस्तो गर्न सकिन्छ, त्यहाँ के नै अब त्रिभुवन विश्वविद्यालय पनि त त्यहाँ हरेक तह तबकामा तपाईँको
त्यहाँ कानुन छ होइन, त्यो चाहिँ एउटा आचार संहिता छ त्रिभुवन विश्वविद्यालयको, त्यो आचार संहिता अनुसार चाहिँ अब त्यहाँको नेतृत्व चल्नु पर्यो, त्यहाँको मूल्य मान्यता अनुसार चल्नु पर्यो र अझै बेटर बनाउनु पर्यो, अझै गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने चाहिँ अब त्यो नेतृत्व तहमा त्यहाँको चाहिँ उसले सोध्नु पर्यो र हामी उहाँहरूलाई चाहिँ अब यसरी भएन अलिकति विकसित गर्नु पर्यो, त्रिभुवन विश्वविद्यालयमा तपाईँको त्यहाँ अब जानुभयो भने त्यो घन्टौँ लाइन बस्ने हुन्छ, त्यहाँ हरेक उसमा तपाईँको सर्टिफिकेटको लागि जानुहोस्, हरेक उसमा जानुहोस्, अब परीक्षा प्रणाली पनि त्यस्तै अस्त व्यस्त छ, त्यो एउटा फाइल त्यहाँ खोज्नको लागि त्यहाँ घन्टौँ लाग्छ, त्यस्तो भइरहेछ, त्यसलाई कसरी चाहिँ अझै व्यवस्थित बनाउने तिर चाहिँ हाम्रो सबैको विद्यार्थी साथीहरूको सबै सङ्गठनका चाहिँ अगुवा विद्यार्थी साथीहरूको चाहिँ त्यसमा ध्यान केन्द्रित हुनुपर्छ र हामीले चाह्यौँ भने चाहिँ यो कुरा सम्भव छ, त्रिभुवन विश्वविद्यालयलाई चाहिँ एसियाकै नमुना विश्वविद्यालय बनाउन हामी सक्छौँ, तर हामी एकजुट भएर लाग्नुपर्छ सबै विद्यार्थी सङ्गठनका साथीहरू, हामी यसरी लाग्यौँ भने चाहिँ हामी पक्कै पनि हाम्रो विश्वविद्यालयलाई चाहिँ एकदम राम्रो विश्वविद्यालय बनाउन सक्छौँ। त्यसो त अब अनिरा सुबीले त्रिभुवन विश्वविद्यालयलाई एसियाकै नमुना बनाउन पहल गर्नेछ त्यही आशा गर्यो भने त। जस्तो अब अर्को कुरा, हामी अहिले जस्तो भारतले चाहिँ भारत र चिनको लागि चाहिँ दुई देशीय एउटा व्यावसायिक नाकाको लागि चाहिँ भनेर मानसरोवरको यो सडक उद्घाटन पनि गरेको खबर छ होइन, खबर के अब साँचो भइसकेको छ, यो चाहिँ उद्घाटन गरेको छ, यसमा चाहिँ के छ युवाहरूको एउटा तपाईँहरू जस्तो युवाको धारणा अथवा भनौँ युवा तपाईँहरूले सङ्गठनको तर्फबाट गर्न सक्ने पहल अथवा कदम के छ, के गर्दै हुनुहुन्छ तपाईँहरूले? हामी जहिले पनि हाम्रो देशको सीमा मिचिँदाखेरि हामी चाहिँ हाम्रो माटोमाथि कसैले चाहिँ दावा गर्छ भने हामी अन्नासभी जहिले पनि राष्ट्रप्रेमी सङ्गठन हो र राष्ट्रिय स्वाधीनता हाम्रो सार्वभौमसत्ता र राष्ट्रिय अखण्डतालाई खलबलाउने कुनै किसिमका त्यस्ता त्यस्ता किसिमका गतिविधि भयो भने अन्नासभी त्यो राष्ट्रको पहेँदार हो र हामी जहिले नि राष्ट्रको यो राष्ट्र निर्माणमा राष्ट्रलाई समृद्ध बनाउने उसमा चाहिँ हामी जहिले पनि हामी अग्रपन्थीमै लागिरह हुन्छौँ। यो अहिले जुन चाहिँ लिपुलेखमा चाहिँ तपाईँको जुन 2075 जुन भारत र उसको चाहिँ त्यो व्यापारिक नाका बनाउने भनेर चाहिँ सहमति भएछ है, इन्डिया र उसको चाइनाको राष्ट्रपति र इन्डियाको चाहिँ प्रधानमन्त्रीको त्यो त्यो सहमति भएछ, तर हाम्रो त्यो लिपुलेखको चाहिँ लगभग 19 किलोमिटर चाहिँ तपाईँको बाटो त्यो चाहिँ हाम्रो उसमा चाहिँ हाम्रो भूभागमा 19 किलोमिटर जति चाहिँ सडक निर्माण गर्ने त्यो जुन अवस्था छ त्यसलाई हामी हाम्रो भूमि फिर्ता हुनुपर्छ, त्यहाँ चाहिँ हामी हाम्रो मान्य हुँदैन, यो हाम्रो भूमि चाहिँ भारतले सडक गर्ने सडक निर्माण गर्ने भोलि चाहिँ उसले आफ्नो आर्थिक लाभ लिने र मानसरोवरबाट चाहिँ तीर्थयात्री जानको लागि सहज वातावरण बनाउने त्यहाँ व्यापारिक नाका बनाउने उसको नीति छ, त्यसको लागि हामी घोर भत्सना गर्न चाहन्छौँ। अन्नासभी केन्द्रीय कमिटीले तपाईँको परराष्ट्र मन्त्रीलाई एउटा ऊ पनि ज्ञापन पत्र पनि बुझाएको छ, हाम्रो भूमि फिर्ता हुनुपर्छ र हामी चाहिँ हाम्रो देशलाई चाहिँ मिच्न दिँदैनौँ, हाम्रो एक पाइला पनि देशको चाहिँ उसलाई माटोलाई देशको सीमालाई मिल्न पाइँदैन मैले सुन्नुपर्छ, त्यहाँ हाम्रो सेना राख्नुपर्छ, हाम्रो नेपाली सेनाको त्यहाँ चाहिँ तपाईँको क्याम्प राख्नुपर्छ भन्ने किसिमकोलाई हामीले माग उठाउँदै हाम्रो चाहिँ त्यो ज्ञापन पत्र पनि बुझाइसकेका छौँ। हामी यो राष्ट्रको जहाँ हाम्रो सीमाहरू मिचेका छन् कालापानी जस्तै सुस्तामा पनि सीमा मिचेको विवाद छ, त्यो सीमा विवाद चाहिँ कूटनीतिक तौरबाट चाहिँ समाधान गरिनुपर्छ तत्कालै, अब चाहिँ तपाईँको जहिले नि हामीले अब भारतले सीमा मिच्यो भन्ने कहिले के भन्ने जहिले पनि यो अब हामी लागेपछि निरन्तर लागेर चाहिँ यो समस्या समाधानतिर गर्नुपर्छ। अहिले नेपाल सरकारले कूटनीतिक तौरबाट होस् अब माथिल्लो उच्च स्तरीय राजनीतिक उसबाट होस् प्रधानमन्त्रीको लेभलमा बाट भए पनि त्यो चाहिँ समस्यालाई समाधान गरिनै पर्छ, हाम्रो भूमि फिर्ता हुनैपर्छ भन्ने हाम्रो अन्नासभीको माग छ, हामी
त्यो अनुसार आज नेपाल सरकारले चाहिँ तपाईँको सशस्त्रको 25 जनाको टोली त्यहाँ पनि पठाइसकेको छ कालापानीमा, त्यहाँ चाहिँ क्याम्प राङलाई चाहिँ पठाएको छ। त्यसमा पनि हामी त्यो कदमलाई पनि हामी उच्च कदर गर्न चाहन्छौँ, स्वागत योग्य कदम छ त्यो। त्यहाँ त्यहाँ चाहिँ हाम्रो सिमानामा चाहिँ क्याम्प राख्नुपर्छ र हाम्रो भूमि चाहिँ मिचेको जुन भूमि छ त्यसलाई हाम्रो नक्सा चाहिँ परिवार हाम्रो नक्सा नयाँ नक्सा बनाउनु पर्दछ र त्यो मिचिएको भूमि चाहिँ हाम्रो नेपालको नक्सामा पारिनु पर्दछ भन्ने अनुराज सबैको जोरदार माग हो। हामी जहिले नि राष्ट्रको निम्ति यो विभिन्न देशमा आइपर्ने तपाईँहरूका यस्ता सङ्कटको निम्ति अनुराज सबै जहिले पनि अग्रपन्थीमा छ र हामी त्यसमा हामी लागिरहनेछौँ। जस्तो अब 75 सालमा नै सहमति भएको रहेछ भारत र चिनको यो सडक निर्माणको लागि चाहिँ भन्नुभयो होइन, जस्तो हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले चाहिँ मलाई थाहा थियो भन्दै गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले चाहिँ मलाई त थाहै थिएन यो भएको रहेछ भन्ने कुरा पनि भनेर चाहिँ जुन अभिव्यक्ति आयो होइन, यस्तो सुन्दै गर्दाखेरि सरकार कतिको उत्तरदायी भयो जस्तो लाग्छ त, रेस्पोन्सिबल होला त सरकारले चाहिँ? होइन, त्यो तपाईँको त्यो चाहिँ सबै कुराहरू तपाईँको अब त्यो कतिपय कुराहरू जानकारी नगरेर थाहा पनि नहुने सक्छ, तर उच्च स्तरीय पद प्रधानमन्त्री त्यसलाई चाहिँ थाहा हुनुपर्ने हो। तर त्यो के भइरहेछ जुन त्यो सूचना दिनुपर्ने आधिकारिक मान्छेहरूले त्यहाँ सूचना नदिएको पनि हुनसक्छ, केही हुन सक्दैन। तर प्रधानमन्त्री जस्तो उच्च पदस्थमा भएको मान्छेहरूले त्यो सूचना चाहिँ चाँडोभन्दा चाँडो पुग्नुपर्ने हो। त्यो त्यो के भएको त्यो त अब उहाँको उहाँले बुझ्न नचाहेको त पक्कै पनि होइन होला। त्यो त जहाँ सूचना दिने चाहिँ अधिकारीहरूलेबाट चाहिँ त्यो मिस्टेक भएको जस्तो लाग्छ मलाई, त्यस्तो गरिनु हुँदैन। अब सीमा देशको बेचिने, अब देशको सीमा चाहिँ त्यस्तो अरू देशले चाहिँ हेपुवा परिधिबाट मिच्ने र हाम्रो चाहिँ सार्वसत्ता हाम्रो अखण्डतामाथि कसैले त्यो औँला उठाउँछ भने हामीले पनि प्रतिकार गर्नुपर्छ र हाम्रो आफ्नो भूमि चाहिँ हामीले मिचिन दिनुहुन्न। हामी चाहिँ बरु ज्यानको बलि चढाएर पनि हाम्रो भूमि फिर्ता गर्नुपर्छ भन्ने हामी उसमा छौँ। र यो चाहिँ सम्भवतः हाम्रो यो समस्या चाहिँ नेपाल सरकारले चाँडै चाहिँ समाधान गरोस् र हाम्रो भूमि रिटर्न होस् राष्ट्रको त्यो जोरदारमा। जहाँसम्म मलाई थाहा भएअनुसार चाहिँ उप प्रधानमन्त्री ईश्वर पोखरेलसहितको 25 जनाको टोली चाहिँ केही समय अघि कालापानी गएर हेलिकप्टरमा गएर हेरेर त्यहाँ निरीक्षण गरेर आएको भन्ने पनि सुनिएको छ, अथवा गएको थियो टोली होइन, त्यो टोली गएर त्यसरी हेर्दै आउँदाखेरि अथवा भनौँ योभन्दा अगाडि नै चाहिँ यो सडक निर्माणको पनि कार्य सुरु भइसकेको रहेछ भने चाहिँ त्यतिखेर त्यो टोलीले गएर चाहिँ के हेरेर आयो होला अनि सरकारमा चाहिँ किन केही कुरा भएन होला, के छ यसमा तपाईँको धारणा? त्यो ईश्वर पोखरेलको त्यो उपप्रधानमन्त्रीको टोली त उता कालापानी गएको त स्मरण मलाई पनि छ होइन, उहाँ जानुभएको तर के हिसाबले जानुभएको त्यो चाहिँ उहाँले चाहिँ गएपछि त्यहाँ कमसेकम त्यो त्यति बेला चाहिँ त्यहाँ चाहिँ सडक निर्माण भइरहेको भएपछि यता जानकारी गराएर कमसेकम नेपाली तौरबाट हाम्रो उच्च स्तरीय समन्वय समितिबाट होइन अब त्यहाँ नेपाली सेना पनि राख्न सकिन्थ्यो होला, केही गर्न सकिन्थ्यो होला। त्यो चाहिँ के हो त्यो उहाँलाई आधिकारिक सूचना नआएको हो कि के हो त्यो चाहिँ विश्वमा अब हामीले पनि थाहा नभएको कुरा हो त्यो। अब उहाँले चाहिँ के गर्नु अब त्यो चाहिँ आधिकारिक त्यहाँको चाहिँ तथ्य बुझेर चाहिँ उहाँले रिपोर्टिङ गर्नुपर्ने हो नेपाल सरकारलाई। त्यो अनुसार नेपाल सरकारले चाहिँ आफ्नो आफू चाहिँ परिचालित गर्नुपर्ने हो, आफ्नो योजना बनाउनु पर्ने हो। त्यो चाहिँ उहाँहरूको त्यो अलि के कमजोरी गर्नुभयो त्यसमा त्यस्तो गरिनु हुँदैन। र हाम्रो सीमा चाहिँ अब अहिलेको विवाद होइन, तपाईँको यो सन् 1950 सालमा जुन सन्धि भयो त्यसपछि चाहिँ त्यहाँ चाहिँ 14 क्याम्प रहेछ, त्यहाँ उत्तरमा 14 क्याम्प जुन राखेको रहेछ। अरू सबै क्याम्पहरू चाहिँ हटाउने त्यो कालापानीको क्याम्प चाहिँ त्यति बेला पनि त्यो हटाइएन छ त्यति बेला, के त्यो त्यति बेलै त्यो हटाउनु पर्ने हो। त्यति बेला त्यो
फटाएर कमसेकम हाम्रो नेपालको चाहिँ सेनाहरूको क्याम्प राखेको भए, त्यहाँ केही हाम्रो भूमि कति पनि मिचिने थिएन, तर त्यो हाम्रो नेपालको कमजोरी नै हो। अब पहिलेका सरकारहरूले पहिलेका जुन गल्ती गरे त्यो गल्ती अबको नेतृत्वले, अबको सरकारले त्यो नेतृत्वलाई बारम्बार दोहोऱ्याउनु हुन्न। अब चाहिँ हामीले कुटीकृत तौरबाट हाम्रो हाम्रो जुन मिचिएको चाहिँ सीमा छ त्यसलाई चाहिँ हामीले आफ्नो आफूले रिटर्न फिर्ता ल्याउनै पर्छ, र हामी त्यसमा चाहिँ जोरदार माग गर्नुपर्छ। हामी राष्ट्रवादी युवा जुन युवा साथीहरू छौँ, विद्यार्थी साथीहरू छौँ, र राष्ट्रको लागि अब आफ्नो देश मिचिँदाखेरि हामी सबै एकजुट भएर लाग्नुपर्छ र हाम्रो भूमि फिर्ता ल्याउनुपर्छ। जस्तो अब यसरी सरकारका उप प्रधानमन्त्री समेत रहनुभएका उच्च पदाधिकारीहरू चाहिँ उहाँ जाने होइन, विभिन्न किसिमको अब जस्तो निरीक्षण गरेर आएर पनि यस्तो खबरहरू नगर्ने, अनि परराष्ट्र मन्त्रीलाई त्यही खबर थाहा हुने, फेरि प्रधानमन्त्रीलाई त्यही कुरा थाहा नहुने, जस्तो यो सरकारको यस्तो जालझेल हेर्दै गर्दाखेरि चाहिँ सरकार कुन बाटोतर्फ चाहिँ लम्किरहेको बुझ्न सकिएला त? होइन, त्यो सरकारले त्यस्तो कमजोरी गर्नुहुन्न। अब विगतका सरकारले गरे पनि यो सरकारले त्यस्तो कमजोरी गर्नुहुन्न, र जहाँ चाहिँ समस्या बल्झिएको छ त्यहीँबाट समस्या समाधान गर्नुपर्छ, पोलिटिक बलबाट समस्या समाधान गर्नुपर्छ। अब हाम्रो चाहिँ अब पहिलेको गल्ती फेरि दोहोऱ्याउनुहुन्न, अब पहिले जे गल्ती भए त्यसलाई अब थाहादी राखेर अब नयाँ चाहिँ अब गल्ती गर्नुहुन्न। हाम्रो चाहिँ सीमा विवाद चाहिँ अब समाधान गर्नै पर्छ। तपाईँको सरकारी तौरबाट उच्च स्तरीय ऊ के अरे त्यो सीमा विवाद समिति छ तपाईँको, होइन, कुण्डीकृत तौर छ, कुण्डीकृत तहबाटै त्यसको चाहिँ टुङ्गो लाउनुपर्छ भन्ने हो। अब समस्या समाधान गरेर चाहिँ फेरि यस्ता बारम्बार यस्ता विवादहरू, यस्ता सीमाका अतिक्रमणका समाचारहरू सुन्न नपाइयोस्। यही क्रममा चाहिँ यो सीमा अतिक्रमणको विरोधमा विभिन्न किसिमका विद्यार्थी सङ्गठनहरू तथा भनौँ युवाका विभिन्न किसिमका ग्रुपहरू चाहिँ आन्दोलन गर्दै गर्दाखेरि अथवा सरकारलाई बिउजाउनको लागि प्रयास गर्दै गर्दाखेरि विभिन्न किसिमका माइती घरमा अथवा भनौँ हिजो अस्ति कता एउटा प्रहरीलाई आगो लागेको पनि तस्बिर भाइरल भएको थियो होइन। यो तरिकाले चाहिँ कता चाहिँ अग्रसर होला त हाम्रो युवाको एउटा सञ्जाल चाहिँ कुन बाटोतर्फ चाहिँ लम्किँदै होला जस्तो लाग्छ, के छ यसमा धारणा तपाईँको? होइन, यो यति बेला COVID-19 कोरोना भाइरसले गर्दाखेरि विश्व नै आक्रान्त भइरहेको बेला नेपालमा पनि यसको सङ्क्रमण तीव्र गतिमा बढ्दै गरेको छ। यस्तो अवस्थामा हामीले जुन सडकमा गएर त्यो आन्दोलनहरू गर्ने, नारा राका जुलुसको अर्को गर्ने, त्यो प्लेकार्डहरू देखाउने त्यो गर्न हुँदैन, किनभने पहिले जस्तो अहिले स्थिति छैन। अहिले आन्दोलनका स्वरूपहरू पनि त्यहाँ भएका छन्, पहिलेको जुन पहिलेको अवस्था छैन, जुन हामीले पहिला चाहिँ विभिन्न राजनीतिक परिवर्तनमा चाहिँ परिवर्तनहरू सार्थक गऱ्यौँ, र हामी परिवर्तनहरू हामीले विभिन्न चाहिँ सामाजिक आन्दोलनबाट हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति गऱ्यौँ, प्रजातन्त्र प्राप्ति गऱ्यौँ, र विद्यार्थीहरूको आन्दोलनबाट प्राप्ति गऱ्यौँ। र अब चाहिँ हाम्रो आन्दोलनका स्वरूपहरू बदलिनुपर्छ, र हामीले विभिन्न सामाजिक सञ्जालको माध्यमबाट पनि गर्न सक्छौँ आन्दोलनहरू, होइन। अब तपाईँको जहिले नि सडकमा जाने, अब ढुङ्गा हान्ने, अर्को गर्ने, टायर बाल्ने त्यो प्रविधिबाट अब चल्दैन। अब चाहिँ अब आन्दोलनका स्वरूपहरू परिवर्तन हुनुपर्छ, र हामीले चाहिँ यसरी जानुपर्छ भन्ने हो मेरो हाम्रो मान्यता। अनुराग पनि यसरी अब COVID-19 बेला यो सडकमा चाहिँ उ गर्ने, भेला गर्ने, र भेला गरेर चाहिँ अब त्यहाँ सङ्क्रमण फैलिने डर हुन्छ, त्यो कारणले हामीले यसरी आन्दोलन गरिरहेका छौँ। हामीले चाहिँ तपाईँको जस्तो सम्बन्धित पक्षलाई चाहिँ घजेका चाहेका छौँ, र प्रेस विज्ञप्ति मार्फत चाहिँ उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराएका छौँ, र हामीले यसरी चाहिँ आन्दोलन स्वरूपहरू परिवर्तन गर्नुपर्छ भन्ने हो। अब त्यसो त अहिले अनिरासेबी चाहिँ जुन सीमा अतिक्रमणको बारेमा चाहिँ अनिरासेबी अहिले आन्दोलनमा छैन त्यसो भए? होइन, हामी आन्दोलनको हामीले सडकमा गएर आन्दोलन गरेका छौँ, हाम्रो आन्दोलनको स्वरूपहरू परिवर्तन, जस्तै सामाजिक सञ्जालबाट, होइन, जस्तै अब सम्बन्धित पक्षलाई चाहिँ
अस्ति हामी परराष्ट्र मन्त्रीलाई चाहिँ हाम्रो अन्धार सभीका संयोजक, युवा सङ्घका संयोजक र सहसंयोजकको टोली गएर चाहिँ जुन त्यहाँ ज्ञापन पत्र पनि बुझाएका बुझाउनु भएको छ र यो सीमा विवाद चाँडै अन्त्य होस्, यो हाम्रो चाहिँ हाम्रो भूमि फिर्ता हुनुपर्छ, जहाँ बाटो बनायो भारतले त्यो बाटो रोकिनुपर्छ र त्यहाँ बनाउनु दिनुहुन्न भन्ने किसिमको हाम्रो चाहिँ प्रेस विज्ञप्ति चाहिँ सङ्गठनका आदरणीय नेताहरूले बुझाउनु भएको छ। त्यसरी हामीले चाहिँ आन्दोलन त गरिरहेका छौँ, हामीले आन्दोलन स्वरूप परिवर्तन मात्रै गरेका हो, हामी निरन्तर उसको पक्षमा छौँ, अब देशको पक्षमा, यसका नागरिकको पक्षमा, आम उसको पक्षमा, जनजीविका पक्षमा हामी सधैँ लड्ने नै छौँ। अग्रपन्थीमा हामी अग्रमोर्चामा रहेर हामी आन्दोलनरत छौँ र हामी त्यो जब जब ती आन्दोलनले सार्थकता पाउँदैन तबसम्म हामी अन्धासम्म चाहिँ हाम्रो लागिरहनेछौँ र हाम्रो हामी चाहिँ त्यही अनुसार चाहिँ आफ्ना चाहिँ कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हजुर, अन्त्यमा देशमा रहनुभएका अथवा देश बाहिर रहनुभएका विभिन्न विद्यार्थी युवा पङ्क्तिहरूलाई केही भन्न चाहनुहुन्छ, केही सुझाव? तपाईँहरू विभिन्न देशमा हुनुहुन्छ, जो कामको सिलसिलामा जानुभएको होला, कोही अध्ययनको सिलसिलामा जानुभएको होला, कोही अब त्यस्तै भ्रमणको सिलसिलामा जानुभएको होला, सबै कहाँ हुनुहुन्छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ, सुरक्षितसँग बस्नु होला र आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गरेर बस्नु होला, जहाँ तपाईँहरूको जहाँ तपाईँहरूलाई कुनै किसिमका समस्या छन् भने अब तपाईँले नेपाल सरकारलाई अथवा नेपाल सरकारलाई चाहिँ ऊ गरेर चाहिँ समस्याको समाधान गरेर चाहिँ तपाईँको नेपाल फर्किने वातावरण चाहिँ हामी मिलाउनेछौँ, अन्डा सबै त्यो पहल गर्नेछ, तपाईँहरू चाहिँ हामीलाई ऊ गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ र नेपालमा पनि विशेष गरेर पाटन संयुक्त क्याम्पसमा अध्ययनरत साथीहरू, अब कर्मचारी र शिक्षक वर्गहरू कहाँ जहाँ जहाँ हुनुहुन्छ, अब यहाँ काठमाडौँ भ्यालीमै हुनुहुन्छ भने कोही समस्यामा पर्नु भएको छ भने अन्डा सबैले सम्झिनु होला र हामी तपाईँहरूको समस्याको समाधान गर्नतर्फ लाग्नेछौँ, म यही भन्न चाहन्छु र जहाँ रहनुहुन्छ सुरक्षित रहनुहोस् र होम क्वारेन्टाइनमा बस्नुहोस्, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस् र यो कोभिड-19 हामीले जब हामी योबाट चाहिँ यो लडाइँबाट हामी जब मुक्त हुन्छौँ, उन्मुक्ति पाउँछौँ, तब हाम्रो अन्य किसिमका हामी जब बाँच्छौँ तब मात्रै अरू धन सम्पत्ति अरू सबै कुराहरूको हामीले लोभ लाज अनि मात्र हुन्छ, तब हाम्रो जीवनै बचेन भने हामीले केही पनि गर्न सक्दैनौँ, त्यही भएर जहाँ रहनुहुन्छ सुरक्षित बस्नुहोस् भन्न चाहन्छु। अब हजुर, आफ्नो समय दिएर आफ्नो भनाइहरू प्रस्तुत गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मेरा पनि आफ्ना विचारहरू, सङ्गठनका विचारहरू, तपाईँको आफ्ना व्यक्तिगत विचारहरू राखेर जुन राख्ने अवसर दिनुभयो, यहाँको यहाँको संस्थालाई, यहाँको चाहिँ र यहाँलाई सम्पूर्ण उसलाई युनिटलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार। हस् त दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन पाटन संयुक्त क्याम्पसका अध्यक्ष पवन साई ठकुरी। विभिन्न किसिमका विद्यार्थीमा लकडाउनको असर अथवा अनलाइन क्लासको उपयोगिताहरू अथवा अनलाइन क्लासको अवस्थाहरू के कस्ता छन् र भारतले गरेको जुन सीमा अतिक्रमणको बारेमा छलफल गर्नको निम्ति उहाँ हुनुहुन्थ्यो, उहाँलाई कार्यक्रममा उपस्थित भई आफ्ना भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को कार्यक्रममा भेट्ने वाचासहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।